You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। केन्द्रीय कमिटीले गरेको निर्णय निर्वाचन आयोग र संसद सचिवालयलाई जानकारी गराउने। थप 107 जनामा कोरोना पुष्टि। राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले प्रभावकारी ढङ्गले काम गरिरहेको। सरकार र विप्लव समूह बीचको वार्ता सफल। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले केन्द्रीय कमिटीले गरेको निर्णय निर्वाचन आयोग र संसद सचिवालयलाई जानकारी गराउने भएको छ। बिहिबार पेरिस डाँडामा आफ्ना सांसदहरूसहित बसेको बैठकले केपी ओली पक्षका नेताहरूलाई कारबाही गरेको निर्णयका बारेमा आयोग र सचिवालयलाई जानकारी गराउने निर्णय गरेको स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। यसअघि बुधबार बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले सुभाष नेउमाङ लगायत 7 जना नेतालाई कारबाही गर्ने निर्णय गरेको थियो। पाण्डेले प्रतिनिधि सभा बैठक बोलाइएको दिन नै अविश्वासको प्रस्ताव प्रस्तुत हुन सक्ने सम्भावना रहेको समेत बताउनुभयो। उहाँले अविश्वासको प्रस्ताव लैजाँदा प्रधानमन्त्रीको नाम पनि तोक्नुपर्ने भएकाले अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने जानकारी दिनुभयो। पाण्डेले आफूहरूसँग बहुमत भएको दावी गर्दै आफ्नो पार्टीको व्हाइप नमान्ने, पार्टी र सांसद पदबाट निकाल्न सक्ने समेत बताउनुभयो। ती लगायतका सबै कुराहरूमा चाहिँ अबको पार्टी सचिवालय, पार्टीको अध्यक्ष या स्थायी कमिटी यस सन्दर्भमा परिचालित हुनेछ। मलाई लाग्छ यो निष्कर्षमा आइसकेका छैन। हिजो मात्रै बैठक भयो, आज हामी दिनभरि अरू केही प्राविधिक काममा चाहिँ सक्रिय छौँ। अब यसपछिको चाहिँ भूमिका अब हामी यिनै राजनीतिक घटनाक्रमहरूलाई एउटा निष्कर्षमा पुर्याउनको लागि नै पार्टी सक्रिय हुन्छ। होइन, अविश्वास प्रस्ताव जान पनि सक्छ अथवा अविश्वासको प्रस्तावको बारेमा त अहिले वैकल्पिक प्रधानमन्त्रीको नामसहित प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। पहिले त राजनीतिक दलहरूको बिचमा चाहिँ वैकल्पिक प्रधानमन्त्री को हो भन्ने कुरा निष्कर्षसहित अनि ती दलहरूको पनि दस्तखतसहित जानुपर्ने भएले त्यसबारेमा आवश्यक छलफल या आवश्यक कुराकानी नभइकन निष्कर्ष अथवा सहमति नभइकन जान सकिँदैन। त्यो कुरा चाहिँ अब बल्ल वार्ताको ढोका हिजोदेखि नै हामीले खुला गरे हुनाले अब यो प्रक्रियामा हामी सहभागी हुन्छौँ, सक्रिय हुन्छौँ, पहल कदमी लिन्छौँ। र नेकपा संसदीय दलमा पनि के भन्छ नेकपा संसदीय दलले भने पार्टीको विधान, पार्टीको घोषणापत्र, पार्टीको मूल्य मान्यता अनुसार यो संसदीय दल चल्छ भनेको छ। र नेकपाको दलको सदस्य के अरे नेकपाको सदस्य भएर उहाँ प्रधानमन्त्री बन्नुभयो र अहिले नेकपाको सदस्य उहाँ हुनुहुन्न, उहाँलाई पार्टीले निष्कासन गरिसक्यो। त्यो बेलामा नेकपाको सदस्य नभएको व्यक्तिले प्रधानमन्त्रीको रूपमा चाहिँ कुनै आदेश जारी गर्न सक्छ सक्दैन? यो प्रश्न त्यतिकै गम्भीर छ। त्यसैले यसको निरूपण हामी राजनीतिक र कानुनी दुवै रूपले गरौँला। त्यो त हाम्रो प्रक्रियामै छन्। तर जहाँसम्म तपाईँले भन्नुभएको व्हिप गरेर अरू केही गर्न सकिन्छ कि सकिँदैन, बिल्कुल सकिँदैन। कुनै व्यक्तिलाई संसदको सदस्यबाट हटाउन पनि सकिन्छ व्हिप उल्लङ्घन गरेको अवस्थामा। तर त्यो केन्द्रीय कमिटीले चाहिँ स्वीकार गर्नुपर्छ। केन्द्रीय कमिटीको निर्णयले मात्रै व्हिप उल्लङ्घन गर्छ। त्यसो भएले परिस्थिति के छ भने केन्द्रीय कमिटीको बहुमत हामीसँग छ। त्यो बहुमत भएको हुनाले हामीले चाहिँ बरु निकाल्दियौँ भनेदेखि अर्कोतर्फको सांसद सदस्य खारेज हुनसक्छ। देशको पछिल्लो राजनीतिक घटनाक्रमसँगै सांसदहरूले समूह बदल्ने क्रम बढेको अवस्थामा प्रचण्ड नेपाल पक्षले सांसदहरूलाई पार्टी कार्यालय बोलाएको थियो। उनीहरूलाई स्थानीय कमिटी तथा केन्द्रीय कमिटी बैठकका निर्णयबारे जानकारी तथा 23 गतेको संसद बैठकमा निर्वाह गर्नुपर्ने भूमिकाबारे जानकारी गराएको थियो। नेपालमा बिहिबार थप 107 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,488 पुगेको छ। त्यस्तै थप 88 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,70,683 संक्रमित निको भएका छन्। नेपालमा गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3,010 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 795 जना आइसोलेसनमा छन् भने 57 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 21,79,047 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले प्रभावकारी ढङ्गले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको 3 वर्षको सन्दर्भमा संसद सचिवालयले
बिहिबार काठमाडौँमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उहाँले प्रतिनिधि सभा विघटनको समयमा पनि राष्ट्रिय सभा अन्तर्गतको समितिले निरन्तर काम गरेको र अहिले पनि आफू माताहतका गतिविधिहरू निरन्तर भइरहेको बताउनु भएको हो। राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लिमो प्रोटोकललाई पनि पारित भएको भन्दै उहाँले राष्ट्रिय र जनताका सवालमा राष्ट्रिय सभा सदस्यहरूले सकारात्मक भूमिका खेलेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले समितिमा हुने दोहोरोपनलाई हटाउन र एकरूपताका साथ अघि बढ्न अध्ययन र छलफलको खाँचो रहेको धारणा राख्नुभयो। सङ्घीय संसदलाई सफल बनाउन संसद सचिवालयदेखि सबै सरोकार निकायको भूमिका अपरिहार्य रहेको उहाँले बताउनुभयो। 2 वर्षमा हामीले के गर्यौँ भन्दा गत वर्ष पनि 2 वर्षको कार्यकाल, यो अलिकति फरक प्रतिनिधि सभा 5 वर्ष एकैपटक सुरु हुन्छ एकैपटक अन्त्य हुने हुँदाखेरि त्यहाँको कार्यकालले गर्दा त्यो अलिक फरक प्रकृतिको भयो। हाम्रो प्रत्येक 2 वर्षमा 1/3 सङ्ख्या विदा हुने 1/3 थपिँदै जाने भएको हुँदा 2 वर्षको मा ग्याप हुँदै जाने भयो। त्यही भएर त्यो कार्यकाल पुरा हुँदासम्मको समीक्षा एउटा गर्दै जाउँ प्रयास गरेका छौँ कि हाम्रा समितिहरूमा कहिलेकाहीँ कुनै काममा चाहिँ दोहोरोपनाहरू हुने र विगतमा पनि प्रतिनिधि सभामा अलि त्यो एउटै प्रकृतिका काममा 2-3वटा समिति गए भन्ने आलोचनाहरू पनि आइरहेका सन्दर्भमा हामी सुरुदेखिबाट नै यसमा सचेत रहौँ र यदि त्यस्तो लाग्यो भने छलफल गरेर पहिला निचोड गरौँ या कहीँ जानै पर्ने भयो 2टा समिति उस्तै भने बरु संयुक्त ढङ्गले जाउँ र संयुक्त अध्ययन गरेर आउँ। पटक जाँदाखेरि त्यही कामको लागि समितिका सभाका समितिहरू कहिले के नामबाट आउने कुराले एकातिर बाहिर पनि राम्रो सन्देश जाँदैन। अर्को त्यो ठाउँमा रहनेहरूले पनि एकचोटि जवाब दिन्छन् एउटा त्यही कुरा, फेरि अर्को पनि आएर त्यही कुरा दिनु पर्दाखेरि त्यो आयोजना होला या कहीँ कुनै कार्यालयमा उनीहरूको लागि पनि त्यो समयको बर्बाद चाहिँ अलिक फरक किन यसो भइरहेछ भन्ने हुन्छ। यसकारण एकरूपताका साथ जाने दोहोरोपनालाई हटाउने र मिलेर जाने काममा पनि हामी लागेका छौँ र त्यस हिसाबले पनि भोलिका दिनहरूमा मान्यजीहरू लाग्नुहुनेछ र यो सभाको सफलता भनेको अध्यक्ष उपाध्यक्षको दलका नेताहरू या त्यहाँको प्रमुख र मुख्य सचेतकहरूको या समितिका सभापतिहरूको मात्र कुरा भएन कि हामी सम्पूर्ण त्यसमा अझ अर्को पाटो हामी त नियमित ढङ्गले छलफल चल्छौँ तर यसलाई व्यवस्थित गराउने कुरामा यसका निर्णयहरूलाई लिपिबद्ध गर्ने कुरामा सूचना प्रवाह गर्ने कुरामा समयमा चल्ने कुरामा यहाँ महासचिव लगायत सङ्घीय संसद सचिवालयका सचिवहरू र सबै कर्मचारीहरूको त्यहाँ माथिल्लो तहको मात्र होइन त्यसलाई सम्प्रेषण युट्युबमा हाल्ने काम हामी प्रसारण गर्ने काम गर्छौँ। लाइभ प्रसारण हुने गरेको हुन्छन्। समयमा चल्ने कुराहरूमा दस्तावेजहरू तयार पारेर लिएर आउने कुराहरू यी धेरै कुरामा सबैको जोडले मात्रै प्रभावकारी हुन्छ। त्यसकारण हामी सबै एक भएर यसलाई चाहिँ नि सफल बनाउने कुरामा अझै मेहनत गरौँ। त्यस्तै अध्यक्ष तिमल सिन्हाले अहिलेसम्म 222वटा बैठक बसेको र 41वटा विधेयकहरू दर्ता भएको जानकारी दिनुभयो। त्यस्तै 16वटा विधेयक प्रमाणीकरण भइसकेको उहाँले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार र विप्लव समूह बीचको वार्ता सफल भएको र अब मुलुकमा शान्ति हुने बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको 23औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले मुलुकलाई स्थायित्व र शान्तितर्फ अघि बढाउन नै विप्लव समूहलाई राजनीतिको मूलधार ल्याउन खोजिएको बताउनुभयो। उहाँले अब राजनीतिक अस्थिरताको अन्त्य हुने बताउँदै यसबाट नेपालमा लगानी मैत्री वातावरण सिर्जना हुने बताउनुभयो। उहाँले केही दलले प्रधानमन्त्री पदलाई सट्टाबाजीको रूपमा बुझेको भन्दै प्रधानमन्त्री जस्तो गरिमामय पदमाथि खेलवाड गर्न नहुने धारणा राख्नुभयो। मन्त्री गुरुङले राजनीतिक गडबडीका कारण विचलित हुनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। सरकार परिवर्तनका कारण कुनै संस्थाको काम कारबाही प्रभावित हुन नहुने उहाँको भनाइ छ। उहाँले प्राधिकरणका सेवालाई सुलभ, गुणस्तरीय, विश्वसनीय र भरपर्दो तुल्याउन सुझाव दिनुभयो। अब पूर्वाधारको विकाससँगै सेवालाई गाउँसम्म पुर्याउन जरुरी रहेको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले दूरसञ्चार सेवालाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा ल्याउन त्यसको अनुसन्धान र समीक्षा गर्नुपर्ने औल्याउनु भयो। त्यसले सरकार परिवर्तन भयो त व्यक्ति परिवर्तन हुने त्यही व्यक्ति हो। अब अहिले त्यही व्यक्ति परिवर्तन भए पनि को परिस्थिति हुन आउँदाखेरि के हुन्छ? आज एउटा शक्ति समाप्त भइरहेको शक्ति फेरि त्यही शक्ति आइरहेको हुन्छ। एउटा शक्ति कमजोर भयो कि भने फेरि अर्को शक्ति परिस्थितिले खोजेर फेरि अर्को आइरहन्छ। यो खालको परिस्थितिलाई हामीले धेरै यतातिर तपाईँहरूको ध्यान नजाओस्। त्यसले अलिकति मैले यो चाहिँ अन्तिममा के हो
अब प्राविधिक मान्छेहरू चाहिँ के हो सरकार के हुने हो भनेर अनि फेरि प्राविधिक कामै छोडेर तपाईँहरू बत्ती झापझुप जाला, टेलिफोन सबै बन्द होला, इन्टरनेट बन्द होला। तर तपाईँहरूले त्यहाँ दिमाग दिने नि होइन। राजनीतिक कोर्स यस्तै हो भने बुझिदिनु पर्यो, भइरहेको छ नेपाल। त्यसले यसलाई फेरि पनि ठिक ठाउँमा ल्याउनको निम्ति हामी जिम्मेवार छौँ। जिम्मेवार ढङ्गले एउटा काम गरेको हुन्छौँ। त्यसैले पनि मैले यो छोटो अवधिमा मैले जुन किसिमको मैले अध्ययन गरेको छु, मैले चाहिँ सूचना तथा प्रविधि क्षेत्र सञ्चार मन्त्रालयको मैले अध्ययन गर्ने मौका पाएँ, यो अत्यन्तै म खुसी व्यक्त गर्न चाहन्छु। र म निरन्तर रूपमा यसलाई गन्तव्य पुर्याउनको निम्ति दूरसञ्चार प्राधिकरण होस्, नेपाल क्षेत्रका सबै क्षेत्रलाई होस्, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अन्तर्गत 18वटा निकाय छ। त्यो 18को निकायलाई एक ढङ्गले कसरी नेपाल सरकारले यी सेक्टरलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मैले राम्रो अध्ययन गर्ने अवसर पाएको छु। त्यसैले म त्यसलाई पुरा गर्नको निम्ति म आफ्नो ठाउँबाट म सधैँभरि तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूलाई मैले आफ्नो ठाउँबाट सहयोग गरेर अगाडि बढ्नेछु र तपाईँहरूले पनि ठिक ठाउँबाट अगाडि बढ्नुहोस् र मुलुकलाई फेरि पनि हामीले अब फेरि ढिला गर्नु जरुरी छैन। मुलुकलाई फेरि पनि हामीले बन्धक बनाउनु पनि जरुरी छैन। मुलुकलाई अब विकासबाट रोक्न पनि सकिँदैन। त्यसैले 2051 सालमा आफ्नो गाउँ आफै बनाउँ भन्ने थियो। अहिले अब हामीले समृद्ध नेपाल, सुखी नेपालको कुरो छौँ हो। आफ्नो गाउँ आफै बनाउँको अभियानबाट मुलुकलाई एउटा गाउँघरमा जुन किसिमको एउटा शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सडकको क्षेत्रमा हो, खानेपानी क्षेत्रमा जसरी विकास भयो आफ्नो गाउँ आफै बनाउने, त्यस्तै अब समृद्ध नेपाल, सुखी नेपालको एउटा अभियानले मुलुकलाई सन् 2022 सम्म, सन् 2030 सम्म दिगो विकासको लक्ष्य पुरा गर्नको निम्ति हामी जानुपर्छ। दिगो विकासको लक्ष्यलाई लिएर हामीले काम गर्नुपर्छ। हामी बिचमा अल्मलिनु जरुरी छैन। हाम्रो रणनीति छ, हाम्रो कार्यक्रम छ, हाम्रो स्वीकृत बजेटहरू छन् र त्यसलाई पूर्ण परिमार्जित गरेर जानु छ। नयाँ नीति कार्यक्रम बजेटको समय पनि आएको छ। त्यही ढङ्गबाट हामीले नयाँ नीति कार्यक्रम बजेटलाई पनि नयाँ ढङ्गबाट प्रस्ताव गरौँ। यही ढङ्गबाट दूरसञ्चार प्राधिकरणको यो 23औं वार्षिकोत्सवलाई सफल, भव्य र ऐतिहासिक बनाऊ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले हालसम्म काठमाडौँ उपत्यका बाहेक 542 स्थानीय तह, 4412 वडा कार्यालय, 3126 स्वास्थ्य केन्द्र र 3714 सामुदायिक विद्यालयमा इन्टरनेटको पहुँच पुर्याएको जानकारी दिनुभयो। सरकारले मलको अभावमा उत्पादन घट्ने र किसान मर्कामा पर्ने अवस्थाको अन्त्य गरेको दाबी गरेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको अभावमा उत्पादन घट्ने र किसान एवं सिङ्गो मुलुक मर्कामा पर्ने अवस्थाको अन्त्य गरेको र यसमा सफलता प्राप्त गरेको दाबी गर्नुभयो। तत्कालीन समाधानको रूपमा अहिले गरिएको व्यवस्थापन मध्यकालीन समाधानको रूपमा मासिक कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति र दीर्घकालीन समाधानका लागि मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने गरी मन्त्रालय अघि बढेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री अर्यालले मलको समस्या रहिरहन नदिन सातै प्रदेशमा मलको भण्डारको व्यवस्था गरिने जानकारी दिनुभयो। अनुमानको आधारमा मलको आपूर्ति नभएर तथ्य र आवश्यकताका आधारमा गर्ने गरी सबै प्रदेशसँग त्यहाँको आवश्यकता माग गरिएको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटबाट व्यवस्था हुने गरी प्रथम चौमासिक अवधिमा करिब 3 लाख मेट्रिक टन मल आपूर्तिको लागि यही महिनाबाट आयात प्रक्रिया सुरु गरिने मन्त्री अर्यालले बताउनुभयो। 2,07,000 सुनिश्चित भइसकेको छ। त्यसो हुँदाखेरि 3,69,000 मेट्रिक टन हामीसँग स्टक छ भन्न मिल्ने ठाउँमा हामी छौँ आइसकेको र बाटामा हिँडिरहेको। यसलाई जोड्दाखेरि 3,69,000 मेट्रिक टन हामीसित अहिले स्टकको रूपमा या ढुक्क हुने अवस्थाको मल छ। भनेपछि यसले के देखियो भने हाम्रो आउने असारको जुन चटारो हो, हामीले धान रोप्ने बेलाको जुन चटारो हो, त्यो चटारोमा हामी बिना टेन्सन यो समस्याको समाधान गर्न सक्छौँ। यसले यो समाधान हुन्छ, हाम्रो आवश्यकतालाई पूर्ति गर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो, तपाईँहरूले नोटिसमा राख्नुपर्ने कुरा के छ भने गत साल आएको जति हो, सिङ्गो गत सालको आर्थिक वर्षमा आएको जति मल हो त्यति मल हामीले वितरण गरिसक्यौँ। अब वितरण गर्ने भनेको प्लस हो।
गत सालभरि जति वितरण गरेका थियौँ त्यो बराबरको हामीले वितरण गरिसकेका छौँ। अब वितरण भनेको गत सालभन्दा प्लसको वितरण हामीले गर्ने तयारीमा छौँ। यो पनि तपाईँहरूको नोटिसमा रहोस् भनेर म स्पष्ट गर्न चाहन्छु। अब थप अर्को आर्थिक वर्षको निम्ति थप आउने आर्थिक वर्षको निम्ति 3 लाख मेट्रिक टन हामीले आपूर्ति गर्नको निम्ति यही महिनादेखि प्रक्रिया अगाडि बढाइसकेका छौँ। यही महिनादेखि नै 3 लाख मेट्रिक टनको निम्ति आपूर्ति गर्न भनेर आउने वर्षलाई प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसैले अब हामी मलको सहज आपूर्तिको दिशामा अगाडि बढ्यौँ, यो समस्याको समाधान गऱ्यौँ भनेर र यसमा सफलता प्राप्त गऱ्यौँ भनेर हामी तपाईँहरूको बिचमा राख्न सक्ने भएका छौँ। र हामीले पारदर्शीलाई धेरै महत्त्वका साथ हेरेका छौँ। यो अलिकति बेला बखतमा कृषि मन्त्रालयमा थोरै समस्या यो चिजले खडा गर्दो रहेछ। त्यसैले यसलाई पारदर्शी कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी एकदम सचेतनतापूर्वक अगाडि बढेका छौँ। र अहिले तपाईँहरूलाई मैले अर्को प्रश्न गर्नुपर्ने कुरा के छ भने अबको आपूर्ति अनुमानको आधारमा होइन, तथ्य र आवश्यकताको आधारमा हुनुपर्छ भन्ने हामीलाई लाग्छ। तथ्य र आवश्यकताको आपूर्तिको व्यवस्था गर्नको निम्ति मन्त्रालयको तर्फबाट सातै प्रदेश सरकारलाई त्यो प्रदेशको आवश्यकता कति हो भनेर हामीले माग गरिसकेका छौँ। उहाँहरूसित माग गरेर त्यो आउने क्रममा छ। 7 प्रदेशको सबै माग आइसकेपछि अनि त्यो अनुसारको प्रबन्ध अर्को आर्थिक वर्षदेखि हामी अगाडि बढ्ने गरी हाम्रो आवश्यकताको आधारमा तथ्यको आधारमा अब आपूर्ति गर्ने अनुमानको आधारमा होइन है भनेर यो खालको काममा पनि अगाडि बढेका छौँ। यस आर्थिक वर्षमा व्यवस्था गरिएको 11 अर्ब बजेट मध्येबाट 5 लाख मेट्रिक टन युरिया मल र 2,82,500 DPA 2,02,500 र पोटास 15,000 आयात गर्ने रहेको मन्त्री अर्यालले बताउनुभयो। जसमध्ये यस आर्थिक वर्षमा 1,87,000 मेट्रिक टन मल बिक्री भइसकेको छ भने 1,62,000 मेट्रिक टन स्टक र नेपाल भित्रने क्रममा रहेको छ। गत वर्ष जम्मा 3,94,600 मेट्रिक टन मल बिक्री भएको मन्त्रालयले जनाएको छ। पछिल्ला 3 वर्षहरूको बिक्रीको आधारमा साउनदेखि असोजसम्म जम्मा 1,03,000 मेट्रिक टन मल खपत हुने अनुमान मन्त्रालयले गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरी भएका 27 वटा मोटरसाइकल 2 हप्तामै खोज तलास गरी सम्बन्धित धनीलाई बुझाइएको छ। उपत्यका र आसपासका विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकलहरू बरामद गरी महाशाखाले बिहिबार एक कार्यक्रमका बीच सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको हो। महाशाखाले सुराकी तथा विशेष सूचना सङ्कलन मार्फत टोली परिचालन गरी ती मोटरसाइकल बरामद गरेको जनाएको छ। महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएका ट्राफिक टोलीले उपत्यकाको जोरपाटी, जगाती, काँडाघारी, माछा पोखरी, गोकर्णेश्वर, नयाँ बसपाका साथै उपत्यकासँगै सिमानामा जोडिएका नुवाकोट, धादिङ र मकवानपुर जिल्लाका विभिन्न स्थानहरूबाट यी मोटरसाइकलहरू बरामद गरेको एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। चोरीमा संलग्न मानिस र मोटरसाइकल नियन्त्रणको सङ्ख्यामा उल्लेख्य वृद्धि भएसँगै चोरी नियन्त्रणमा कमी ल्याउन महाशाखा सफल भएको उहाँले बताउनुभयो। यसमा चाहिँ लगानी गर्नुपर्ने जनशक्ति, यसमा लगानी गर्नुपर्ने स्रोत साधन बढाएर यस्ता चाहिँ मोटरसाइकल खोजी कार्यको दायरा शुद्ध बढाइरहेका छौँ। र यो यसले गर्दा के भइरहेछ भने मोटरसाइकल फेला पर्ने क्रम पनि चाहिँ बढिरहेछ। मोटरसाइकल फेला पर्ने क्रम बढिरहेछ। मोटरसाइकल हराउने रेट पनि हत्तै घटेको चाहिँ डाटाबाटै देखिन्छ। अझ पनि यो नै अन्त चाहिँ होइन, अझ पनि हामीले प्रयास गर्नुपर्ने चाहिँ धेरै छ। अझै पनि हराएका मोटरसाइकल धेरै फेला पर्न बाँकी नै छन्। तर यो सँगसँगै मैले भन्नुपर्ने कुरोमा चाहिँ हामी जुन किसिमको चनाको चासो दिएर हामीले यो मोटरसाइकल खोजीमा लागिरहेछौँ, त्यही किसिमको चाहिँ चनाको चाहिँ मोटरसाइकल धनीले पनि हुनु पर्यो। अब म लगेर एकातिर राखिदिन्छु, फ्याँकिदिन्छु, मोटरसाइकल हराएर ट्राफिकले खोजेर ल्याइदिइहाल्छ भन्ने मानसिकता चाहिँ अब नराख्नु होला। आफ्नो मोटरसाइकल मैले सुरक्षित राख्नुपर्छ, हराउने ठाउँमा राख्नुहुन्न।
अतिरिक्त लकहरू लगाउनुपर्छ। अन्य उपायहरू के छन् आफ्नो चाहिँ संरक्षण गर्नुपर्ने उपायहरू, त्यो संरक्षण गर्नुपर्ने उपायहरू चाहिँ गर्नुपर्छ तपाईँहरूले पनि, त्यो तपाईँहरूको दायित्व पनि हो। बिहिबार मात्रै करिब 80 लाख बढी मूल्य बराबरको विभिन्न कम्पनीका मोटरसाइकलहरू सम्बन्धित धनीलाई बुझाएको छ भने यस वर्ष करिब 16 करोड बढी मूल्य पर्ने मोटरसाइकलहरू नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच 3 बुँदे सहमति भएको छ। प्रधानमन्त्री निवास बालटारमा बिहिबार भएको वार्तापछि 2 वार्ता टोलीले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। विप्लव नेकपाले आफ्ना सम्पूर्ण राजनीतिक विषयको समाधान संवादका माध्यमबाट गर्ने, राजनीतिक गतिविधि शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र नेपाल सरकारका तर्फबाट लगाइएको नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेज सहितको सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट वार्ता टोली प्रमुख गृहमन्त्री रामबहादुर थापा बादल तथा विप्लव नेकपाका तर्फबाट खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गर्नुभएको छ। सरकारी वार्ता टोलीमा गृहमन्त्री थापा र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराई तथा विप्लव नेकपाको टोलीमा खड्ग बहादुर विश्वकर्मा र दीपक चलाउने रहनु भएको थियो। सहमतिको विस्तृत विवरण भने शुक्रबार अपराह्न 2 बजे विशेष समारोहका बीच सार्वजनिक गरिने सहमति पत्रमा उल्लेख छ। उक्त समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव समूहका तर्फबाट महासचिव विप्लवले सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि बुधबार वार्ता टोलीबीच प्रधानमन्त्री निवास बालटारमा चरणबद्ध रूपमा संवाद भएको थियो। सरकारले हिंसात्मक गतिविधि सञ्चालन गरेको जनाउँदै विक्रम सम्वत 2075 फागुन 28 गते उक्त समूहका गतिविधि सञ्चालनमा रोक लगाइएको थियो। सुन चाँदीको मूल्य घटेको छ। सुन तोलामा 1000 रुपियाँले घटेको छ। यस दिन छापरा सुन प्रति तोला 86,500 रुपियाँ र तेजापी सुन प्रति तोला 86,050 रुपियाँमा कायम भएको छ। चाँदीको भाउ पनि ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 30 रुपियाँले घटेर प्रति तोला 1,285 रुपियाँमा खरिद बिक्री हुँदैछ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 90 अङ्कभन्दा बढीले बढेको छ। पछिल्लो केही दिन यता ओह्रालो लागिरहेको नेप्से यस दिन बढेर बन्द भएपछि लगानीकर्ताहरूमा खुसी छाएको छ। नेप्से परिसूचक 90.67 अङ्क बढेर 2506.68 बिन्दुमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 14.67 अङ्क, फ्लोट इन्डेक्स 6.2 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.54 अङ्क बढेको छ। यस दिन 206 कम्पनीको 65,174 पटकको कारोबारमा 6 अर्ब 5 करोड 81 लाख 4 हजार रुपियाँ बराबरको 1 करोड 66 लाख 22 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। केन्द्रीय कमिटीले गरेको निर्णय निर्वाचन आयोग र संसद सचिवालयलाई जानकारी गराउने। थप 107 जनामा कोरोना पुष्टि। राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले प्रभावकारी ढङ्गले काम गरिरहेको। सरकार र विप्लव समूह बीचको वार्ता सफल। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.